नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको जवाब संसदीय छानबिन समितिमा सुन्न चाहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। फरार अभियुक्त जीवी राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहे पनि पक्राउ गर्न नचाहेको काङ्ग्रेसको आरोप। वैशाख 15 गते हुने उपचुनावको लागि काङ्ग्रेसले अझै उम्मेद्वार टुङ्गो लगाउन सकेन। देउबासाही संस्थापन पक्षले सुभाष नेवाङसँग पराजित डम्बर खड्कालाई नै मौका दिनुपर्ने प्रस्ताव गर्दा अर्को पक्षले भेषराज आचार्यलाई टिकट दिनुपर्ने अडानमा। शिक्षा मन्त्रालयले शिक्षण पेसामा आबद्ध रहेर राजनैतिक दलको सदस्यता लिएका शिक्षकलाई कारवाहीको प्रक्रिया थाल्यो। शिक्षा दीक्षामा भन्दा दलीय रुचि अनुसार परिचालित हुन शिक्षकहरू थालेको भन्दै अब मूल पेसामै फर्कनुपर्ने मन्त्रालयको आग्रह। सत्ता गठबन्धन परिवर्तनसँगै माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दिए पदबाट राजीनामा। एमालेका 22 माओवादीका सभामुख सहित 8 सांसद रहँदा राप्रपाले साथ दिए, गठबन्धनलाई बहुमत पुग्ने। केन्द्रमा भएको सहमति विपरीत मुख्यमन्त्रीमा आफ्नै निरन्तरता हुनुपर्ने अडान लिएका कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आज विश्वासको मत लिँदै एमालेलाई मुख्यमन्त्री दिने सहमति गठबन्धनमा भए पनि माओवादीबाट मुख्यमन्त्री बनेका शर्मा आफूले नै निरन्तरता पाउनुपर्ने अडानमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 10 जनाले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमाथि आज सुनवाई हुँदै न्यायाधीश द्वय सुषमा लता माथिमा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी तोकियो। इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन डिएसपी ठगबहादुर केसीलाई विशेष अदालतद्वारा भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 2 वर्ष कैद र 8,50,000 रुपियाँ जरिवाना घुस उपलब्ध गराउने खेम भनिने खिलेन्द्र जीसी पनि दोषी ठहर। मौसम परिवर्तनसँगै रुगाखोकी ज्वरो फ्लू जस्ता कोरोनाका लक्षण भएका बिरामी देखिन थाले। गएको एक हप्तामा 28 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। संक्रमितमा सुदूरपश्चिम प्रदेशमा भारतबाट आएका धेरै रहेको उल्लेख। 7 दिनभित्र नेपाली पन झल्किने गरी विद्यालयको नामाकरण नगरे भर्ना प्रक्रिया रोक्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। विद्यालयको मौलिक नामाकरणका लागि विद्यालय व्यवस्थापन समितिबाट प्रस्तावित नाम निर्णय गराएर 35 दिनभित्र महानगरमा निवेदन दिन पनि निर्देशन। पर्वतको जलजला गाउँपालिका 2 मल्लाजमा सोमबार राति भएको दम्पत्ति हत्यामा शङ्कास्पद देखिएपछि 2 जना प्रहरी नियन्त्रणमा। घर एकान्त ठाउँमा भएकाले वरपर कसैले केही थाहा नपाएको डिआइजी विकास राज खनालको भनाई। थप अनुसन्धान जारी। दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ सर्वेको काम सुरु। तत्कालका लागि चिनिया टोलीसँगै स्थानीय 12 जनालाई अन्वेषण परियोजनाले रोजगारी दियो। काम अघि बढेपछि थप स्थानीयले रोजगारी पाउने। सुनको भाव आज अहिलेसम्मकै उच्च। आज एकै दिन तोलामा 1800 बढेर सुनको भाव अहिलेसम्मकै सबैभन्दा धेरै। प्रतितोला 1,33,000 रुपियाँ पुग्यो। चाँदीको भाव पनि तोलामा 65 रुपियाँले बढेर 1610 रुपियाँ तोकियो। भारतमा जारी एसएमएस फ्रेन्डसिप कप T20 त्रिकोणात्मक श्रृङ्खलामा नेपालले आज गुजरातसँग खेल्दै T20 क्रिकेट श्रृङ्खलामा पर्सि शुक्रबार नेपाल र बरोडा बीच खेल हुने। फाइनल खेल आउँदो 25 गते आइतबार हुने। इन्डियन प्रिमियर लिग क्रिकेटमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्दै खेल नेपाली समयअनुसार बेलुकी 7:45 सुरु हुने। गइरातीको खेलमा लखनऊ सुपर जायन्ट्सले रोयल च्यालेन्जर्स बेङ्गलुरूलाई 28 रनले हरायो। र ताइवानको पूर्वी तटीय क्षेत्रमा आज 25 वर्ष यताकै शक्तिशाली 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। 4 जनाको मृत्यु। सुनामी आउन सक्ने चेतावनी जारी। सुनामीको छाल 3 मिटर अग्लो हुन सक्ने आशंका। फिलिपिन्समा पनि सुनामीको चेतावनी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।